निदाउँदा घुर्ने समस्या उमेरले 3 दशक पार गरेका मोटो शरीर भएका व्यक्तिहरूमा हुने सामान्य समस्या नै हो। यो समस्या धेरै व्यक्तिहरूलाई हुने हुँदा सामान्य लागे पनि सँगै सुतेका व्यक्तिका लागि भने निकै कष्टकर समस्या हुन्छ। निदाउँदा घुर्ने समस्या भएका व्यक्तिहरूले यो समस्याबाट आफूलाई छुटकारा दिलाउन धेरै किसिमको प्रयास गरे पनि वास्तविक रूपमा भने उनीहरूको घुर्ने समस्या समाधान भइरहेको हुँदैन। सामान्यतया सुत्दा श्वास नलीमा रोकावट हुँदा निदाएको व्यक्तिले घुर्ने गर्छन्। यो समस्यालाई वास्तवमा भन्ने हो भने गम्भीर किसिमको समस्या नै मानिन्छ। सुत्दा घुर्ने समस्या भने पनि यसले साथै सुत्ने व्यक्तिलाई धेरै नै समस्या पारिरहेको हुन्छ। कतिपय अवस्थामा श्रीमान श्रीमती बीच घुर्ने समस्याकै कारण पारपाचुके समेत भएका समाचारहरू आउने गरेका छन्। घुर्नुको मुख्य कारण यस्तो छ। जब हामी निदाउनका लागि सुत्छौँ त्यो बेला श्वास प्रश्वास गर्दा हाम्रो गर्दन र टाउको नरम भागमा कम्पन हुने गर्छ। उक्त अङ्गको कम्पनको आवाज नै घुरेको आवाज हो। यो नरम भाग हाम्रो मुखको माथिल्लो भाग नाक र टन्सिलको क्षेत्रमा हुन्छ। जब हामी निदाउने क्रममा हामीले श्वास नली हुँदै श्वास लिन्छौँ उक्त हावा जाने बाटोमा नरम भाग रहेको हुन्छ। उक्त नरम भाग पनि निदाउँदा आरामको अवस्थामा हुन्छ। यस्तो अवस्थामा निदाएको व्यक्तिले श्वास लिनका लागि बल लगाउनु पर्ने भइरहेको हुन्छ, जसको कारण नरम भागमा कम्पन पैदा भएर आवाज आउने गर्छ। घुर्ने समस्यालाई कसरी रोक्ने? घुर्ने समस्यालाई रोक्ने भनेकै सुतेको बेला लिइने श्वास प्रश्वासलाई सहज रूपमा भित्र बाहिर आउन र जान दिनु नै हो। यसको लागि केही उपाय पनि रहेका छन्। उक्त उपायलाई अपनाएर रोक्न पनि सकिन्छ। नाकको सफाई। रुगा लाग्ने, नाकमा सिङ्गान जम्ने र नाक बन्द भइरहने समस्या छ भने पनि त्यस्ता व्यक्तिमा घुर्ने समस्या देखिन्छ। यस्तो किसिमको समस्या छ भने सुत्नुभन्दा अगाडि नाकको राम्ररी सफाई गरेर सुत्दा घुर्ने समस्या कम हुन्छ। मदिरा नपिउने। मदिरा पिएर सुत्ने वा सुत्नुभन्दा अगाडि मदिरा पिउँदा यसले मांसपेशीहरूलाई नपिउँदाको अवस्थामा भन्दा बढी आराम अवस्थामा ल्याउने गर्छ। मदिरा पिएर सुत्दा श्वास प्रश्वास गर्ने नली साँघुरो भइदिन्छन्, जसको कारण घुर्ने समस्या बढ्छ। त्यसैले घुर्ने समस्या भएका व्यक्तिले सुत्नुभन्दा अगाडि राम्ररी मदिराको सेवन गर्नु हुँदैन। शरीरको तौल कम गर्ने। शरीर मोटो भएका व्यक्तिहरूमा घुर्ने समस्या बढी देखिन्छ। मोटो व्यक्तिको चिउडोको भागमा बोसोको मात्रा बढी हुन्छ। मोटो व्यक्तिले सुत्दा श्वास प्रश्वास गर्दा नली साँघुरो भइरहेको हुन्छ, जसको कारण घुर्ने समस्या देखिन्छ। त्यसैले घुर्ने समस्या भएका व्यक्तिले आफ्नो तौललाई घटाउनु पर्ने हुन्छ। कोल्टे परेर सुत्ने। ढाडको बलमा उत्तानो परेर सुत्दा घुर्ने समस्या बढी देखिने गर्छ। उत्तानो परेर सुत्दा जिब्रो र चिउडोको तल्लो भागमा रहेको बोसोको मात्राले श्वास प्रश्वासमा अवरोध गरिरहेको हुन्छ। यदि कोल्टे परेर सुत्ने हो भने घुर्ने समस्यालाई केही हदसम्म कम गर्न सकिन्छ।